वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतपत्र छापिने क्रम द्रुत गतिमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1,19,00,000 मतपत्र छापिसकिएको जानकारी दिएको हो। त्यस्तै बाजुरा, अछाम, सोलखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको पनि आयोगले जनाएको छ। निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचन का लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढङ्गले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44 राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउनेछ। पर्यवेक्षकले निर्वाचन प्रक्रियाको पर्यवेक्षण गरी तोकिएको ढाँचामा आयोग समक्ष प्रतिवेदन समेत बुझाउनु पर्नेछ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन पर्यवेक्षण गर्नको लागि 44 राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिइएको पनि बताएका छन्। पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नुपर्ने पनि पौडेलले बताए।